मैले भन्नुभयो कि हाम्रो एक्जाम यही हो, त्यही भएर तपाईँहरू पनि एकदम जिम्मेवारी पूर्वक त होइन आफ्नो कार्यहरू तपाईँले गर्नुभएको होस् भन्ने टिचर चाहनुहुन्छ होइन। त्यसपछि उहाँले भन्नुभएको छ सबै क्लास रिभ्यू गराइदिनुहोस् होइन, अस्ति तपाईँहरूलाई दिएको त्यो 10 क्वेसनबाट होइन, अनि एक एक गरी एकजनाले एउटा मात्रै उत्तर 5-10 मिनटभित्रमा तपाईँहरूले भन्नुपर्ने हुनेछ होइन। अनि त्यसको लागि अब हामी सुरु गरौँ ढिला नर्किन होइन। अनि सबैभन्दा सुरुमा 1 चाहिँ होइन, अनि अमृत खड्कालाई यहाँनिर निमन्त्रणालाई दिन चाहन्छु। मैले चाहिँ पहिलो नम्बरको क्वेसन मण्डली भनेको के हो, ग्रिप शब्द सहित त्यसको अर्थ लेख्नुहोस् भनेर भन्नुभएको छ समीर सरले। अनि मण्डली भनेको चाहिँ बोलाइनु हो, संसारबाट अलगिनु हो। यसको ग्रिक वर्ड चाहिँ एक्लेसिया छ, EKKLESIA एक्लेसिया। मण्डली भनेको बोलाइनु हो र सबैजना एकसाथ भेला हुनु हो। यसको ग्रिक शब्द एक्लेसिया हो, जसको अर्थ संसारबाट अलगिनु र ख्रीष्टको शरीरमा हुनु हो। हामीलाई सरले भन्नुभएको थियो होइन, संसार मण्डलीले चाहिँ संसारले चाहिँ मण्डलीलाई विदेशी धर्म यताउता भनेर भन्छन् भनेर हामीलाई सरले बताउनु भएको थियो होइन। अनि मण्डलीको हामी मत्ती 16:13-18 हुनसक्छौँ। मण्डलीको उद्देश्यहरू सरी मण्डली भनेको हामी मत्ती 16:13-18 हेर्न सक्छौँ हामीले। अनि मण्डलीको कुनै ढुङ्गा मण्डलीको कुनै ढुङ्गो चाहिँ यसो कृष्ण हुनुहुन्छ भनेर हामीले हेरेको थियौँ होइन। अनि मण्डलीमा पास्टर अगुवाहरू सबैजना हुनुपर्छ र पास्टर अगुवाहरूले पनि आफ्नो अगुवाहरू छान्नुपर्छ भनेर भन्नुभएको थियो, हामीले हेरेको थियौँ। अनि यसमा 2 वर्ड छ, एक्लेसिया पनि 2 वर्ड छ। इकेको मतलब बाहिर र इके एक्लेसियाको मतलब चाहिँ बोलाइनु हो होइन। यसमा हामीले मत्ती 16:13-18 हेर्न सक्छौँ। अनि हामीले हेरेको थियौँ कि मण्डली युगमा साँच्ची अहिले चाहिँ मण्डली युग गऱ्यो, योभन्दा पहिला सरले हामी पढाउनु भएको थियो मण्डली साँचो मण्डली र बिचमा चाहिँ झुटो मण्डलीहरू पनि आइरहेका छन्, यानि कि वृद्धि भइरहेको छन् भनेर हामीले सरले पढाउनु भएको थियो। र साँचो मण्डली चाहिँ ब्याप्टिस्ट चर्च हुनुपर्छ भनेर भन्नुभएको थियो सरले। ब्याप्टिस्ट चर्चबाट हुँदै हुँदै हाम्रो ग्रेजुएट मण्डली खडा भएको छ भनेर पनि पढाउनु भएको छ सरले होइन। मण्डलीलाई संसारले विदेशी धर्मको रूपमा रहरहरू के भनेर मानिसहरूले मण्डलीलाई यस प्रकारको भन्छन् होइन। मण्डली चाहिँ हामी हौ र यो चाहिँ भवन हो र भवनमा चाहिँ हामी चाहिँ यहाँ भेला भएर सबैजना परमेश्वरको नाम महिमा गर्न हामी यहाँ भेला भएको छ। अनि जसमा चाहिँ मैले चाहिँ यति नै नोट गरेको छु होइन, अरू धेरै पनि छन् तर सबैको पालामा हाम्रो अमृत भाइले चाहिँ राम्रो तरिकाले होइन मण्डलीको विषयमा बताएर जानुभयो। अनि तपाईँले देख्न सक्नुहुन्छ मण्डली चाहिँ ख्रिस्टको शरीर हो भनेर बाइबलमा भनिएको छ होइन। रोमी 12 अध्यायमा पनि यसको विषयमा हामीले हेर्न सक्छौँ, रोमी 12 4-5 त्यहाँ हामी देख्छौँ कि होइन, कि मण्डली चाहिँ ख्रिस्टको शरीर हो। अनि त्यसपछि पहिलो कुरो ती 11-12 पनि हामी त्यो पाउन सक्छौँ कि मण्डली चाहिँ ख्रिस्टको शरीर होइन, अनि हामी चाहिँ ख्रिस्टभित्र छौँ भन्ने कुराहरू हामीले हेर्न सक्छौँ। अनि त्यसपछि जब पाउलाई मतलब साउलाई होइन प्रेरित 9 अध्यायमा मतलब ऊ मण्डलीलाई सताउने हिँडिरहेको बेला होइन, यसो ख्रिस्ट आफैले भन्नुभएको थियो कि पावल पावल मतलब साउल साउल तिमीले मलाई किन सताइरहेको थियो होइन। अनि मतलब मण्डली नै ख्रिस्ट हो भनेर हामीले त्यहाँनिर देख्न सक्छौँ होइन। आउनुहोस् अब हामी अर्को व्यक्तिलाई अर्को क्वेसनको व्याख्या गरिदिन म बोलाउन चाहन्छु, फुलमा यहाँ पौडे नि सबैले समीर सरको पक्षमा है हामीलाई होमवर्क दिनुभएको छ, साथै अनि यो पनि भन्नुपर्ने भएको छ। अनि यहाँ मैले यसरी प्रश्नको उत्तरहरू लेखिरहेको छु। मेरो चाहिँ 2 क्वेसन छ, मण्डलीको उद्देश्य के हुन् र प्रत्येकको व्याख्या गर्नुहोस् भनेर भनिएको छ। अनि उत्तर चाहिँ यस प्रकार छ, मण्डलीको उद्देश्य 3 छन् जो यस प्रकारका छन्। 1 सुसमाचार प्रचार गर्नु र चेला बनाउनु, 2 विश्वासीहरूलाई ख्रिस्टमा परिपक्व बनाउनु र शिक्षा दिनु, 3 सबै मानिसहरूको अघि परमेश्वरको
महिमा प्रकट गर्नुभयो। चारमा मत्ती 28 18 20 पद अनुसार येशु ख्रीष्टले मण्डलीलाई महान आज्ञा दिनुभएको छ, महान हस्ताक्षर भनेर भनिएको छ। अनि चारमा चाहिँ लुका 24:44 अनि 39 चाहिँ ख्रीष्टको सन्देश बताउनु पर्छ र घोषणा गर्नुपर्छ भनेर भनिएको छ। अनि अनि जाउँ भन्नुभएको छ, विश्वास गरेका छौँ भन्ने भन्ने गरेका छौँ भन्ने भनाइसकेका छौँ, प्रचार गर्नुपर्छ। यो सिद्धिएको कार्य वा कार्य हो। हस्तान्तरण भनेको चाहिँ सुसमाचार येशूसँग भएर सहकार्य गर्छौँ, मण्डली सुसमाचार प्रचार गर्नु अनि ख्रीष्टका राज्यको भनेर दोस्रो कोरन्थी 5:20 अनुसार है प्रचार गर्नुपर्छ भनेर भनेको छ। अनि चेला बनाउनु अनि बत्तिसमा दिनु, सिकाउनु, शिक्षा दिनुपर्छ अनि विश्वासमा परिपक्व बनाउनुपर्छ भनेर भनेको छ। अनि कलासी 1:27 र 1 पत्रुस 2:12 अनि मत्ती 5:14-16 अनि 2 कोरन्थी 4:57 अनुसार उदाहरण भनेर चाहिँ ख्रीष्टको अनुकरण गर्दै परमेश्वरको महिमा गर्नुपर्छ र सबै कामहरू चाहिँ र व्यवहारहरू चाहिँ परमेश्वरको महिमाको लागि गर्नुपर्छ भनेर भनेको छ। साँच्चै नै हाम्रो जीवनबाट पनि है परमेश्वरको काम हुनुपर्छ। अनि साँच्चै नै यहाँ दोस्रो कोरन्थी 5:20 भनेको छ, हामी चाहिँ को हौँ त, ख्रीष्टका राजदूत हौँ है, ख्रीष्टका राजदूतहरू हौँ। त्यस कारणले गर्दाखेरि आज हामी ख्रीष्टका राजदूत भएको कारणले गर्दाखेरि चाहिँ उहाँको महिमा है हाम्रो जीवनबाट हुन्छ, हरेक व्यक्तिको जीवनबाट उहाँको चाहिँ महिमा हुनुपर्छ। अनि सुसमाचारलाई चाहिँ आज हामीले महत्त्वपूर्ण ध्यान जहिले पनि हामीले हाम्रो पास्टर राजनबाट हामीले सुन्छौँ है, येशू ख्रीष्टका चाहिँ हामी चाहिँ को हौँ अरे, राजदूतहरू हौँ। अनि हामी चाहिँ येशू ख्रीष्टका मिसनमा बोलाइएका है उहाँका चाहिँ छोराछोरी हौ भनेर भन्नुभएको छ। अनि साँच्चै नै आज मैले यति गरेँ, जान्न सबै गरेको छ तर पनि यो 2 नम्बरको प्रश्न चाहिँ भन्नुभएको छ। हुन्छ, धन्यवाद, परमेश्वरले आशिष दिनुभएको छ। धन्यवाद आन्टीलाई होइन। अनि त्यसपछि हामी मण्डलीको उद्देश्यको बारेमा उहाँले बताएर जानुभएको होइन। मण्डलीको उद्देश्य चाहिँ मत्ती 28:18-20 होइन, मर्कुस अनि 16:15 अनि त्यसपछि लुका 24 अनि त्यसपछि 44-49 अनि त्यसपछि फेरि त्यो घरमा त्यहाँ देख्न सक्छौँ। यो सम्पूर्ण मण्डलीको उद्देश्य त्यहाँनिर व्याख्या गरिएको छ होइन, अनि त्यही अनुसार हामीले हेर्न सक्छौँ होइन। अनि हामी अर्को व्यक्तिलाई हामी अब बोलाउनेछौँ होइन, अनि इसाक पन्तलाई हामी हामी बोलाउन चाहन्छौँ भने सर्वप्रथम त प्यारो प्रभु यीशु ख्रीष्टको नाममा सम्पूर्ण जनहरूमा जयमसी। समीश्वरले पुर्याउनु भएको मण्डली सेवकले प्रशासन शिक्षाको विषयमा हामीलाई एउटा गृह कार्य दिनुभएको थियो र गृह कार्य मध्ये मलाई चाहिँ प्रश्न नम्बर 3 सुसमाचार प्रचार गर भन्ने आज्ञा गरेको कुन कुन खण्डमा पाउँछौँ त्यसले भन्न खोजेको कुरा के होला लेख्नुहोस् भन्ने क्वेसन थियो। र सुसमाचार प्रचार गर भन्ने आज्ञा गरेको खण्डहरू निम्न छन्, जसमा मत्ती 28:19 अनि मर्कुस 16:15 प्रेरित 1:8 यूहन्ना 20:21 र लुका 24:44-49 र जसमध्ये मैले चाहिँ जो सुसमाचार प्रचारमा प्रचार गर भन्ने आज्ञा गरेको खण्ड मध्येमा म चाहिँ 3 शब्द मैले निकालेको छु, जसमा जाओ अनि चेला बनाऊ र बत्तिसमा दियो भन्ने 3 शब्द मैले लिएको छु। यसमा जाओ भन्नाले के बुझिन्छ भन्दा यो हामीलाई दिएको कार्य हो, जो जाओ भनेर परमेश्वरले भन्नुभएको छ, येशू ख्रीष्टले भन्नुभएको छ, यो हामीलाई दिएको कार्य हो र यो हामीलाई पुरा गर्न दिएको र सहकार्य हो, सहकार्य कसैसँग मिलेर सहकार्य गर्नु हो भन्ने मैले यो चाहो भन्ने शब्दलाई चाहिँ
मैले बुझेको छु अनि चेलाको नाम भनेर उहाँको नाउँमा बक्तिसमा ग्राउँदै उहाँको नाउँमा चेला बनाए कि अनि उहाँको नाउँमा चाहिँ पछि उनीहरूलाई विश्वास गराउँदै र उहाँको नाउँमा नै के गर्ने चेला बनाउने सुरुमा विश्वास सुरुमा त्यहाँ जाने अनि त्यसपछि कार्यहरू गर्ने मिलमिलापुर गरेर अनि त्यसपछि फेरि चाहिँ चेला बनाउने अनि चेला बनाइसकेपछि त्यहाँ चाहिँ सुरुमा विश्वास अनि त्यसपछि चाहिँ अनि तिनीहरूलाई विश्वास गराउने अनि उनीहरूलाई चाहिँ चेला बनाउने भन्ने कुरो बुझेको थियो अनि बप्तिस्मा दियो यहाँ चाहिँ बप्तिस्मा दियो पिता पुत्र पवित्र आत्माको नाममा उनीहरूलाई शरीरमा पानीमा डुबाएर निकाल्नु भन्ने बप्तिस्मा दियो भन्ने मैले बुझेको छु कि पिता पुत्र पवित्र आत्मा त्रियक परमेश्वरको नाममा चाहिँ त्रियक परमेश्वरको नाममा चाहिँ शरीरमा एउटा पानीको डुबका पानीमा डुबाएर निकाल्नु नै के भन्दा बप्तिस्मा हो र त्यो बप्तिस्मा पनि दियो भन्ने कुरो यसो समाचार प्रचार गर भन्ने आज्ञा गरेको कुन कुन खण्डमध्येमा यो खण्डहरूमध्येमा जाओ र चेला बनाओ र बप्तिस्मा दियो तिनवटा शब्दलाई मैले यहाँबाट छानेर चाहिँ मैले यसको अर्थ लेखेको छु मैले पढेको प्रश्न नम्बर 3 को यति नै मैले टिप्पणी गरेको छु धन्यवाद जय मसीह हाम्रो इसाकजीलाई धेरै धेरै धन्यवाद मान्दै चाहिँ अनि मण्डलीको त्यो बारेमा त्यो जुन खण्डहरू सबै दिनुभएको थियो त्यो बारेमा बताएर जानुभयो अनि अब हामी अर्को व्यक्तिलाई स्वागत गर्न चाहन्छौँ उहाँको नाम चाहिँ खिमा पन्त उहाँलाई स्वागत गर्छ धन्यवाद छ यो समय दिनुभएको लागि अनि तपाईँहरू सबलाई प्रभुको नाममा जय मसीह मलाई चाहिँ प्रश्न नम्बर 4 4 परेको छ त्यसमा चाहिँ सङ्गति भनेको के हो सङ्गति सङ्गतिलाई ग्रिक शब्दमा के भनिन्छ र सङ्गति को कोसँग गर्नुपर्छ भनेर चाहिँ त्यो प्रश्न छ मेरो अनि र एउटै सङ्गति गरेमा के हुन्छ भन्ने त्यो प्रश्न छ अनि मैले त्यसको उत्तर चाहिँ एकदम छोट परीमा छोटो लेखेको छु है हेर्नु भन्दा पनि चाहिँ बजिरहेको छ ठिकै छ अनि मैले चाहिँ यसलाई यसरी लेखेको छु यसको उत्तर चाहिँ दुई कि तिनजना भेला भएर परमेश्वरसँग कुराकानी गर्नु नै सङ्गति हो सङ्गतिको ग्रिक शब्द चाहिँ कोइनोनिया भनेर त्यसलाई भनिन्छ अनि सङ्गति परमेश्वरसँग र विश्वासीसँग गर्नुपर्छ र एउटै सङ्गति गरेमा त्यहाँ खतरा हुन्छ भनेर मैले यति सर्टकटमा मात्र लेखेको छु यति नै हो जय मसीह अनि हाम्रो सरले चाहिँ सङ्गतिको विषयमा एकदमै राम्रोसित उहाँले भन्नुभएको थियो होइन त्यसपछि उहाँले चाहिँ थाडो र तेर्सो सङ्गति गर्नुपर्छ भनेर उहाँले बताउनु भएको थियो रुमी 5:1 अनुसार होइन त्यहाँ चाहिँ हाम्रो परमेश्वरसँग मिलाप भएको छैन त्यो यीशु ख्रीष्टको मृत्युद्वारा चाहिँ हाम्रो अरू मानिसहरूसँग पनि मिलाप भएको छ भनेर उहाँले बताउनु भएको थियो होइन अनि एउटा उहाँले पनि भयो एउटा मात्रै सङ्गति गरेर त्यहाँ खतरापूर्ण हुनसक्छ होइन भनेर उहाँले बताउनु भएको थियो के कारणले खतरा हुन्छ भनेर पनि हजुरहरूलाई बताउनु भएको थिएन अब हामी अर्को व्यक्तिलाई स्वागत गर्छौँ उहाँले चाहिँ प्रश्न नम्बर 5 को बारेमा बताउनुहुन्छ हाम्रो रोशन दाई रोशन सरलाई यहाँ हामीले बताउनु सुव्यवस्थित तरिकाले गर्न जरुरी छ र परमेश्वरले हाम्रो निम्ति के गर्नुभयो र त्यसको सही उत्तर अथवा प्रत्युत्तर भनेको चाहिँ आराधना हो र आराधना के तरिकाले गर्न सकिन्छ भनेर सही के थियो प्रश्न
दैनिक जीवनका कार्यहरू अभ्यासहरू भनेको सुरुमा चाहिँ एक नम्बरमा चाहिँ स्थिति प्रशंसा र आराधना होइन मैले भनिहालेँ होइन स्थिति प्रशंसा र आराधना चाहिँ सुव्यवस्थित तरिकाले गर्न जरुरी छ होइन र भावनात्मक कुराहरूभन्दा पनि बेसी परमेश्वरको वचनलाई उचाल्न जरुरी छ र परमेश्वरले के गर्नुभयो भने आराधना भनेको त्यही होइन परमेश्वरमा ध्यान केन्द्रित गर्नु होइन र परमेश्वरसँग समय बिताउनु भनेको चाहिँ आराधना हो होइन जुन कुरा चाहिँ मुख्य मण्डलीले गर्न आवश्यक छ होइन पृथ्वीबाट परमेश्वरलाई उचाल्नु अनि महिमा दिने काम चाहिँ मण्डलीले गर्ने गर्दछ र अवश्य नै स्वर्गमा परमेश्वरको महिमा स्वर्गदूतहरूले गरिराखेको छ र पृथ्वीबाट पनि हामीले परमेश्वरको महिमा गर्छौँ प्रशंसा गर्छौँ कारण उहाँले हाम्रो माझमा हाम्रो जीवनमा एउटा काम सुरुवात गर्नुभएको छ र त्यो कार्यलाई त्यो कार्यको बढाइ अनि उहाँको गुणगान गर्ने काम चाहिँ हामी गर्छौँ वास्तवमा स्त्री प्रशंसा भनेको चाहिँ त्यही हो र अर्को रहेको छ एकले अर्कासँग समय बिताएर होइन र मण्डलीमा विश्वासीहरूमा एकअर्काको सुधार गर्नको लागि भेटघाट गरेर उत्साह दिन आवश्यक छ होइन जबकि कुनै विश्वासीहरू होइन निराशाजनक परिस्थितिहरूमा हुन सक्छन् उनीहरू अनि उनीहरूलाई उत्साह दिन आवश्यक छ होइन परमेश्वरको वचनबाट भेटघाट गर्न आवश्यक छ कतिपय अवस्थामा ती भेटघाटहरू समय बिताउने कुराहरू चाहिँ घरेलु सङ्गतिहरू पनि हुन सक्छन् होइन अन्त उनीहरूलाई भेटेर अथवा समय बिताएर परमेश्वरको वचनबाट उत्साह दिनु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो र अर्को रहेको छ शान्तसँग सबैसँग मिलेर बस्नु होइन र एकअर्कासँग मेलमिलाप गरेर बस्नु चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा किनकि मण्डलीमा फुट हुनु हुँदैन किनकि मण्डलीलाई चाहिँ ख्रिस्टको शरीर भनेको छ होइन ख्रिस्टको शरीरमा सम्पूर्ण अङ्गहरू हुन्छन् हरेकको आफ्नै कामहरू हुन्छ र जबकि हाम्रो शरीरमा हाम्रो बडीमा नि देख्न सक्छौँ कि प्रत्येक अङ्गहरूको आफ्नो आफ्नै काम छ होइन र यिनीहरू एकअर्कासँग झगडा गर्दैनन् होइन र त्यहाँ पहिलो कोरिन्थी 12 पनि पावलले व्याख्या गर्छन् कि होइन अब शरीरले होइन एकअर्काले अब हातले खुट्टाले तेरो काम छैन भन्न सक्दैन होइन अब नाकले मुखले कसैले पनि कम्प्लेन गर्न सक्दैन होइन एकअर्कालाई किनकि उनीहरू चाहिँ शरीरका अङ्गहरू होइन प्रत्येकको आफ्नो आफ्नै जिम्मेवारीहरू छन् किनकि जबकि हाम्रो शरीरको सबैभन्दा काम नलाग्ने अर्थात् तुच्छ जस्तो ठानिएको अङ्ग पनि होइन महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हुन्छ र ख्रिस्टको शरीरमा चाहिँ त्यही होइन हामी मिलेर बस्नुपर्छ अनि तिनवटा कुरा मण्डलीमा गर्न आवश्यकता छ स्तुति प्रशंसा र आराधना अनि एकअर्कासँग समय बिताएर अनि शान्तसँग सबैसँग मिलेर बस्नु हामी दैनिक जीवनमा गर्ने कार्यहरूमा हाम्रो रोशन सरले बताएर जानुभयो होइन अनि अब अर्को नम्बरको क्वेसन नम्बर 7 चाहिँ हाम्रो बिकु सरले भन्नुहुन्छ उहाँलाई ताली बजार सर मेरो पनि जय मसिन म आस्ते आस्ते बिस्तारै भन्ने प्रयास गर्छु है म साह्रै छिटो बोल्दैछु अलिक ढिलो बोल्ने सिक्नुपर्ने रहेछ नम्बर कति 6 है 6 अच्छा मण्डली जीवनमा आत्मिकी सुधार गर्नुपर्ने रहेछ त्यो चाहिँ के गर्नुपर्छ बुधा साहित्य लेख्नुहोस् भनेर दिएको रहेछ होइन अब तपाईँहरूले कस्तो लेख्नुहोस् मेरो नोटमा चाहिँ जति छ त्यति नै मैले लेखेको छु है मिल्छ मिल्दैन मलाई थाहा छैन र पनि मैले गरेको छु एउटाले अर्कोलाई स्वीकार्नुपर्छ भन्ने कुरोहरू लेखेको छु है जसरी पिताले पनि हामीलाई प्रेम गरेको छ होइन प्रेम गर्नुभएको छ एकअर्कालाई स्वीकार्नुपर्ने कुरोहरू एकअर्कालाई प्रेम गर्नुपर्ने कुराहरू यहाँ दिएको छ अनि त्यो कस्तो खालको प्रेम भन्दाखेरि चाहिँ हामीले योना 3:16 हेर्न सक्छौँ परमेश्वरले चाहिँ संसारलाई जगतलाई प्रेम यस्तो गर्नुभयो होइन उहाँले एकमात्र पुत्रलाई दिनुभएको कुराहरू त्यही कुरोहरू चाहिँ बताएको छ अनि हामी त्यहाँ हेर्छौँ भने ख्रिस्टले चाहिँ स्वर्गलाई त्यागेर आउनुभयो हाम्रो खातिर अनि त्यो कुरोहरू चाहिँ बताएको छ अनि मानिसको स्वरूप लिएर आउनुभयो होइन यो कुरोहरू पनि बताएको छ अनि गरिब भएर जन्मिनु भयो उहाँ हाम्रो खातिर होइन यस्तो खालको प्रेम गर्नुभयो प्रेमको व्याख्या है त्यो चाहिँ अनि मानिसको होइन कोखमा होइन आउँदाखेरि पनि उहाँ आउनुभयो उहाँलाई इन्कार गरियो होइन उहाँको केही पनि थिएन मतलब आफ्नो च्यान पनि थिएन आफ्नो क्रुस पनि थिएन
होइन आफ्नो चेलाहरूलाई पनि छोडेर गए. उहाँको यस्तो अवस्था थियो र पनि उहाँले मानिसलाई प्रेम गर्नुभएको कुरो यसमा छ होइन. अनि कुनै पनि यहाँ चाहिँ देखेको छ रोमी 14:1 है 10:13 पनि विचार राखी कुनै पनि व्यक्तिको विचार नराखिकन हामीले उसलाई गर्नुपर्छ मतलब है क्षमा दिने कार्यहरू हामीले गर्नुपर्ने रहेछ. अनि त्यो पनि एउटा सुधार त्यो हो एउटाले अर्कोलाई लगातार तर क्षमा दिन आवश्यक छ होइन. 7:70 यीशु मसीहले भनेको जस्तो 7:70 आफ्नो भाइले केही दिनु त काम गर्छ भनेदेखि उसलाई क्षमा दिन आवश्यक छ. यो पनि एउटा आत्मिक सुधार हो है. अनि अर्को चाहिँ कसैले पाप र गल्ती गरेमा क्षमा गर्नु है यो कुरो चाहिँ हामी क्षमा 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 भनेर धेरै यहाँ व्याख्या गरेको छ. कारण यो चाहिँ प्राथमिकता हो है प्राथमिकता हो किनभने क्षमा नै सबैभन्दा ठुलो कुरो हो. त्यही कारण आफ्नो आफ्नै जीवनमा चाहिँ यी कुराहरू हुन आवश्यक छ र यसले चाहिँ हाम्रो जीवनमा सुधार ल्याउँदछ. हुन्छ धन्यवाद पिन्टु सर होइन. अनि विशेष गरी प्रश्न नम्बर 6 चाहिँ होइन आफ्नो आत्मिक सुधारको बारेमा बताउँछ होइन. अनि हामीले चाहिँ विभिन्न मण्डलीमा गरिदिने कार्यहरू गरेर पनि हामीले हाम्रो आत्मिक सुधारहरू गर्न सक्छौँ. हाम्रो दैनिक जीवनको कार्यहरू गरेर मतलब बाइबल अध्ययन अनि स्तुति प्रशंसा भित्र कथाको समयहरू बिताएर होइन परमेश्वरसँग समय बिताएर हामीले चाहिँ आफ्नो चाहिँ अनि हामीले चाहिँ आत्मिक सुधार गर्न सक्छौँ होइन. अनि त्यो क्वेसनले चाहिँ आफ्नो आत्मिक सुधारको बारेमा भनेको जस्तो मलाई लाग्छ होइन. मैले लेखे अनुसार चाहिँ होइन. अनि अब हामी क्वेसन नम्बर 7 जानेछौँ होइन. त्यसको लागि चाहिँ हाम्रो प्रकृतिलाई हामीले बोलाउन सक्छ. आराधना भनेको के हो र आराधना कसरी गर्न सक्छौँ भनेर भन्नुभएको थियो सरले. अन्त आराधना हाम्रो जीवनबाट भएको परमेश्वरको कार्य नै आराधना हो. आराधना चाहिँ परमेश्वरलाई सम्पूर्ण हृदयले उचाल्नु पर्दछ अन्त आराधना चाहिँ आराधना दुई प्रकारले हुन्छ. त्यो चाहिँ ओद्वारा र जीवनद्वारा. ओद्वाराको चाहिँ स्तुति भजन गाएर र प्रार्थना गरेर र वचन पढेर परमेश्वरलाई धन्यवाद दिएर प्रशंसा गरेर र जीवनद्वारा चाहिँ परमेश्वरको सेवा गरेर र अन्य जातिको सेवा गरेर अन्त परमेश्वरको वचन पालन गरेर र शिक्षा दिएर र वचन सुनेर. आराधनाको विषयमा बताएर जानु भएन. अनि विशेष गरी आराधना भनेको चाहिँ होइन हाम्रो रोशन सरले भन्नुभयो चाहिँ परमेश्वरमा ध्यान लगाउने अनि परमेश्वरको वचन सुन्ने मुख्य आराधना होइन. अनि परमेश्वरमा ध्यान लगाए जस्तो होइन अनि हामीले उहाँको सबै कार्यहरू गर्छौँ यसरी नै उहाँको आराधना हुन्छ होइन. हामी यसरी बुझ्न सक्छौँ होइन. क्वेसन नम्बर 8 लागि चाहिँ हाम्रो करण विज्ञानलाई बोल्न सक्छ. मेरो नम्बर प्रश्न नम्बर 8 भएको छ. मण्डलीले चाहिँ कस्तो कस्तो झुन्ड हुनुपर्छ तिनीहरूले झुन्डले के असर पार्छ भनेर क्वेसन थियो. र मण्डलीमा चाहिँ पहिलो नम्बर कुन छ युथको झुन्ड हुनुपर्छ. दोस्रो नम्बर चाहिँ व्यवसायको झुन्ड. तेस्रो नम्बर चाहिँ प्रार्थनाको झुन्ड. चौथो नम्बर चाहिँ स्तुति प्रशंसाको झुन्ड. र पाँचौँ नम्बर चाहिँ लिडरहरूको स्त्रीको झुन्ड. र छ नम्बर सम्बन्ध राख्ने झुन्ड. र 7 सहयोग गर्ने झुन्ड. र 8 बालकको झुन्ड. जस्तै मण्डलीले चाहिँ सबै कुरा चाहिँ पास्टरले गर्न सक्दैन. सबै सम्पूर्ण पास्टरले कोही पनि पास्टरले भन्न सक्दैन कि म मण्डलीको सम्पूर्ण कार्य गर्न सक्छु भनेर गर्न सक्दैन भनेर सर हामी सर समय सरले बताउनु भएको थियो कि. त्यही भएर चाहिँ यसमा कुनै पनि मण्डलीमा यो झुन्ड भएपछि चाहिँ त्यहाँ किनभने यदि कुनै उसलाई कुनै जवानमा कुनै समस्या छ भने त जवानको कुनै कामहरू छ भने त्यो जवानको झुन्ड भयो भने के हुनसक्छ त्यहाँ त्यो मण्डलीको त्यो जब जब जवानमा कुनै कामहरू गर्नु छ अथवा कुनै ठाउँमा जानु छ भने त्यो जवानको लिडरले भन्न सक्छ कि तिमी यस ठाउँमा जान सक्छौ भने के गर्नु सक्छ. पास्टरमा जस्तो पास्टर बिजी छ भने चाहिँ
पास्टर जान सक्दैन त्यो ठाउँमा, तर सब कुरो के चेन्ज हुन्छ, तिमी यस ठाउँमा जान सक्छौ र तिमीले यस ठाउँमा गयो भने के हुन्छ, त्यो सफल हुन्छ। पास्टर नगयो भने के हुन्छ, त्यो पास्टरको काम त्यहाँ के हुन्छ, पुरा हुन्छ। त्यही यदि कोही पनि पास्टरले भन्छ कि म सबै गर्नु सक्छु भनेर भन्छ भने उसले कहिले पनि सक्दैन, मण्डलीको सम्पूर्ण कार्य गर्न एक्लै सक्दैन। त्यही भएर चाहिँ हर मण्डलीमा यो झुन्ड भएपछि के हुन्छ, एउटा सहायता हुन्छ क्या, एउटा सहयोग हुन्छ। हर मण्डली हर झुन्डको एउटा लिडर भयो भने त्यहाँ के हुन्छ, उसले चाहिँ आफ्नो त्यो लिडरले चाहिँ आफ्नो सहयोगहरूलाई त्यस ठाउँमा पठाउन सक्छ त्यो सहयोगको लागि। र सबै मण्डलीसँग यो झुन्ड भएपछि र मण्डलीको सबै कार्य के हुन्छ, सफल हुन्छ र पास्टर पनि लेख गर्न सक्छ। आमेन, धन्यवाद। क्वेसन नम्बर आठले चाहिँ भन्छ होइन, विभिन्न झुन्डहरू गरेर चाहिँ परमेश्वरको प्रशंसा गर्नुपर्छ भनेर होइन, अनि त्यसले गर्दा चाहिँ मण्डलीमा सुधार आउँछ भन्ने कुराहरू त्यसले बताउन खोजेको है। मतलब हामीले विभिन्न झुन्डहरू छुटाएर हामीले सङ्गति गऱ्यौँ भने चाहिँ होइन, हरेकको आत्मिक सुधारहरू हुन्छ अनि हरेकलाई हामीले देख्न सक्छौँ, चिन्न सक्छौँ भनेर त्यो झुन्डहरू खटाएको होइन। अहिले पनि नेपालमा विभिन्न प्रदेशहरू आइरहेको छ, मतलब हरेक एउटा प्रदेशलाई चाहिँ होइन, अनि त्यहाँनिर देखेर त्यसको विकास गर्न सकोस्, त्यसको सुधार गर्न सकोस् भनेर गरेको। अनि त्यस्तै गरी मण्डलीमा पनि त्यो झुन्डहरूले चाहिँ होइन, हरेक मान्छेमा फोकस गर्नुको लागि अनि त्यसलाई चाहिँ आत्मिक सुधार दिनको लागि त्यो झुन्ड राखिएको, अनि त्यो राख्नुपर्छ भनेर हामीलाई सरले पढाउनु भएको थियो होइन। अनि क्वेसन नम्बर नौमा चाहिँ विवाहको बारेमा होइन, तपाईँहरूले व्याख्या गर्नुपर्ने हुन्छ होइन, त्यसको लागि चाहिँ मतलब उहाँले पुरै पढाइसक्नु भएको छैन, तर आफ्नो व्याख्यामा चाहिँ गरेर ल्याउनु भन्नुभएको थियो होइन। अनि त्यसको लागि चाहिँ हाम्रो म यहाँ डुम्सबाट होइन एकदमै एक्सपिरियन्स मान्छेलाई बोलाउन चाहन्छु होइन, हाम्रो बुद्धि सरलाई यो क्वेसनको एन्सर दिन चाहन्छु। श्री कृष्ण छ जयमसी। मैले सोचेर बसेको थिएँ मेरो पनि न पक्कै पनि मेरो नेपाल आउँछ होला भनेर, तर म चाहिँ यहाँ सोध्दै थिएँ कुन आउँछ, अब मलाई थाहा छैन भनेर बसेको थिएँ। तर विवाहको बारेमा आएको छ अनि यसमा विवाह विशेष गरेर सुरुमा परमेश्वरले विवाह परमेश्वरले नै स्थापना गर्नुभएको हो। आदम र हप्पालाई है सुरुमा उहाँलाई दुईजना जोडी बनाइदिनु विवाह गरिदिनुभयो, विशेष गरेर उहाँ आदमको करम निकालेर अनि फेरि उसलाई हप्पालाई बनाउनु भयो। त्यही कुरा छ, त्यस कारणले गर्दाखेरिमा हामी उत्पत्ति 27:27-28 पदमा हामी मानिसलाई बनाउनु भयो र पहिलो विवाह गर्नुभयो भन्ने कुरा हामी थाहा पाउँछौँ। अनि हामीले विवाहमा विशेष गरेर हतार गरेर विवाह गरेमा आफैलाई नाश पार्छ है, हामीलाई समस्यामा ल्याउँछ। अनि हामीले विवाह गर्दाखेरि विशेष गरेर हामी मेरो श्रीमती मेरो श्रीमान कस्तो हुनुपर्छ र अनि कस्तो खालको हुनुपर्छ र अनि कस्तो हुनुपर्छ भन्ने कुरा हामीले रोज्नुपर्छ र अनि छान्नुपर्छ। आफूभन्दा जानेको अर्थ उनीहरूसँग चाहिँ सोध्नुपर्छ ती कुराहरू पनि छन्। अनि त्यसमा चाहिँ अब विशेष गरेर अब पास्टर अगुवाहरूलाई उनीहरूलाई चाहिँ सरसल्लाह लिए, यदि नलिएर उनीहरूले हतारमा बिहे गरेमा के हुन आउँछ भने, अनि विशेष गरेर पास्टर अगुवालाई समस्या आउने, मण्डली परिवारमा समस्या आउने, अनि घर परिवारमा समस्या आउने, अनि त्यसले समाज र देशलाई पनि समस्या निम्त्याउने गर्दछ। त्यस कारणले पति पत्नी दुवै परमेश्वरमा बराबर हुँ हामीहरू, त्यस कारण हामीहरू पति पत्नी अनि हामीहरू चाहिँ के गर्नुपर्छ, अनि हामीहरूले अब सबै सोच विचार गरेर अनि विवाह गर्नुपर्छ भनेर हामी थाहा पाउँछौँ। अनि यो विवाह चाहिँ परमेश्वर सुरु गर्नुभयो र अनि विवाह परिवार अनि सेवकाई सबै कुरामा यसमा चाहिँ हामी अब परमेश्वरको हातमा दिनुपर्छ र अनि हामीले अनि उहाँद्वारा अनि हामीलाई देखाउनु भएको मात्र हामी विवाह गर्नुपर्छ भनेर हामी थाहा पाउँछौँ। अनि जब हामी त्यस्तो गर्दैनौँ भने हामीलाई समस्या आउँछ, समस्याले हामीलाई अनि विवाह भनेको हामीले एकपल्ट मात्रै गर्छौँ, हामी धेरैचोटि विवाह गर्दैनौँ, एकचोटि गर्छौँ र राम्रोसँग अनि भागेर होइन, अनि एउटा मगनी गरेर विवाह एकदम राम्रो हुनुपर्छ र अनि हाम्रो सबैलाई हाम्रो समाज हाम्रो गाउँ अनि टोल सबैले हामीलाई हेरिराखेका हुन्छन्, हामीलाई चाहिँ उनीहरू कसरी बिहे गर्नु रहेछ भनेर हेरेर बस्छन्। तर हामी चाहिँ खुरुखुरु भगाउँदै बिहे गर्दै गऱ्यौँ भने के हुन्छ, समाजमा असर पर्छ, चर्चमा असर पर्छ, त्यो समस्याहरू आउँछ। त्यस कारण हामीले सकेसम्म मगनी गरेर बिहे गऱ्यौँ भने राम्रो हुन्छ, त्यो कुरा छ। हुन्छ,
त्यो समयमा धन्यवाद। बुद्धि सरलाई धन्यवाद भएको छैन अनि मलाई जहाँसम्म लाग्छ होइन अनि यो क्वेसनको पर्याप्त एन्सर सायद हामीले पाएन होला होइन यसको लागि म अर्को दोस्रो मौका चाहिँ हाम्रो राजु सरलाई दिन चाहन्छु। जब परमेश्वरले सबै कुरा सृष्टि गर्नुभयो जब परमेश्वरले आदमहरू हावा यो हावाहरूदेखि लिएर रुखहरूदेखि लिएर परमेश्वरले सबै कुरा नदी खोला नाला सबै सृष्टि गर्नुभयो छ दिनमा सात दिन लगाएर परमेश्वरले आदमलाई बनाउनु भयो है छ दिनमा तब परमेश्वरले उसलाई एक्लो देखेको कारणले गर्दा परमेश्वरले हप्पालाई उसको सहयोगीको रूपमा बनाउनु भयो है र परमेश्वरको वचनअनुसार मानिस एक्लो रहनु असल पनि होइन त्यही भएर परमेश्वरले जोडी बनाइदिनु भयो र हामीले संसारको जस्तो अब हेर्छौँ भने संसारमा थुप्रो बिहाहरू हुन्छ जो तोडिन्छ है जो तोडिन्छ जो असल हुँदैन र तिनीहरूमा तिनीहरूको बिहामा डिभोर्सहरू भइरहेको हुन्छ केहरू भइरहेको हुन्छ है तर हामीले चाहिँ सही एउटा विश्वासी जनलाई नै हामीले बिहे गर्नुपर्छ भनेर मलाई लाग्छ है र भन्न त अझै पनि छ कुच हो तर नर्भस जस्तो भइरहेको छ विवाह चाहिँ बाइबल अनुसारै हो है र संसारमा विवाह धेरै हुन्छ र धेरै तोडिन्छ किनकि त्यो परमेश्वरबाटको होइन है त्यो विवाह परमेश्वरबाटको होइन परमेश्वरको इच्छा अनुसारको विवाह होइन त्यो है र म पनि यतिमै राख्छु हुन्छ राजु सरलाई धन्यवाद होइन उहाँले पनि विवाहको बारेमा केही बताएर जानुभयो होइन अनि म पनि केही यहाँमाथि केही थप्न चाहन्छु होइन हजुरहरूको पनि पर्याप्त चाहिँ त्यही पनि म केही थप्न चाहन्छु होइन अनि उहाँले भन्नुभएको चाहिँ होइन उत्पत्ति 1:26-27 होइन त्यहाँनिर नर नारी गरेर बनाउनु भयो परमेश्वरले होइन त्यसपछि मानिसको करणबाट चाहिँ होइन हप्पालाई बनाउनु भयो त्यसै गरी यसुले जब क्रुसमा हुनुहुन्थ्यो होइन अनि तब अनि उहाँहरूले चाहिँ त्यहाँनिर उहाँलाई भाला घोच्यो होइन त्यहाँबाट मतलब पानी र त्यहाँबाट चाहिँ मण्डलीको स्थापना भयो भनेर उहाँले बताउनु भएको छ मतलब हामी मण्डलीहरू पनि परमेश्वरको दुलही भयो होइन त्यसपछि अनि ख्रिस्टले हामीलाई जसरी प्रेम गर्नुभयो त्यसरी नै हामीले आफ्नो पत्नीलाई प्रेम गर्नुपर्छ उहाँले यो कुराहरू पनि बताउनु भएको थियो होइन तब यसको बारेमा एफिसी 6:24-26 तब त्यहाँ पाउन सक्नुहुन्छ कि होइन पति र पत्नीको बिचमा कस्तो खालको रिलेसन हुनुपर्छ होइन त्यहाँनिर हरेक विषय बताएको छ अनि सायद तिमतीको पुस्तकमा पनि बताएको छ होइन पहिलो तिमती 2:2 त्यहाँ बताएको छ होइन पति र पत्नीको रिलेसन कस्तो हुनुपर्छ होइन अनि तपाईँले विवाहको बारेमा रोमी पहिले कुरा 37 अध्यायमा पनि त्यहाँ तपाईँले पाउन सक्नुहुन्छ होइन कस्तो खालको विवाह हुनुपर्छ होइन अनि हामीलाई गणेशले एकदम राम्रोसित पढाउनु भयो चाहिँ पहिलो कुरातीको पुस्तकको पढाइ हुँदाखेरि त्यहाँनिर विवाह चाहिँ कस्तो खालको हुनुपर्छ होइन अनि त्यसपछि अनि एउटा कुरा छ कि अनि मतलब परमेश्वरले देख्नुभयो कि मानिस एक्लो रहनु असल छैन होइन भनेर परमेश्वरले उत्पत्तिको पुस्तकमा भन्नुभयो तर पावलले भन्छन् कि होइन तिमीहरू सक्छौ भने बेनहरी पनि बस्न सक्छौ भनेर पावलले पहिलो कोरिन्थको पुस्तकमा भन्दछन् होइन तर धेरैजना त्यसमा मान्छेले विरोधाभास देख्न सक्छन् होइन तर त्यो विरोधाभास होइन अनि त्यो पहिलो कोरिन्थको सन्दर्भ चाहिँ त्यो चाहिँ सुसमाचारको खातिर भनेर त्यहाँ लेखेको छैन तर खासमा भन्नुपर्दा नै मानिस एक्लो रहन असल छैन त्यो परमेश्वरले दिनुभएको जोडी चाहिँ अनि त्यो चाहिँ हाम्रो पर्दान हो भनेर उहाँले पढाउनु भएको थियो होइन अनि म क्वेसन नम्बर 10 लागि चाहिँ हाम्रो किरण सरलाई बोलाउन चाहन्छु मलाई तालिबाट स्वागत जेमिसी सबैलाई मेरो चाहिँ धन्यवाद परेको छ मण्डली जीवन कस्तो मिलमिलाप हुनुपर्छ भने चाहिँ अब मण्डली जीवन भनेको हामी सबै दाजुभाइहरू मिल्नु प्रयास गर्नुपर्छ अनि साना बालबालिकाहरूलाई पनि हामीले माया गर्नुपर्छ हाम्रो बुढापाकाहरूलाई सबैलाई माया गर्नुपर्छ र यो संसारको मा भएको मान्छेहरूलाई हामी क्रिस्चियन भए तापनि हेला गर्नु हुँदैन उनीहरूलाई पनि माया गर्नुपर्छ र उनीहरूले सुसंसार सुनाएर हामीले ल्याउनुपर्छ र भजन सङ्ग्रहमा 133:1 लेखेको छ दाजुभाइहरू र एकतामा बस्नु
कति बलो र मनो र कुरा हुन्छ भन्ने यति नै म डुमाउँछु ल देउसी मण्डपमा कस्तो खालको मिनिङ गर्नुपर्छ त होइन अनि त्यसपछि तपाईँहरूले फेरि दुई अध्यायको 42-47 पढ्न सक्नुहुन्छ कि मण्डलीमा कस्तो खालको मेलमिलाप हुनुपर्छ होइन त्यहाँनिर तपाईँहरूले पढ्न सक्नुहुन्छ कि त्यो सुरुको मण्डली होइन त्यहाँनिर चाहिँ एकअर्काले होइन अनि हरेक आफ्नो जसलाई समस्या परेको छ होइन त्यसलाई चाहिँ सहायता गरिदिने आफ्नो जमिनहरू समेत बेचेर सहायता गरिदिने होइन अनि जो बारनावासले गरेका थिए होइन तर फेरि पाँच अध्यायमा भनेर सविताले त्यसलाई गलत तरिकाले गरेका थिए उनीहरूको ज्यान पनि गएको थियो होइन अनि मण्डलीमा चाहिँ आफूले एक आफूलाई एकभन्दा आफूभन्दा अरूलाई श्रेष्ठ थाल्नुपर्छ भनेर हामीले सिक्न सक्छौँ त्यो पनि मण्डलीको मेलमिलापमै आउँछ होइन तपाईँहरूले चाहिँ दाजुभाइ उहाँले भन्नुभयो होइन अनि दाजुभाइको आपसमा मिलेर बसे कति मनहरू कुरा छ भनेर परमेश्वर 133 एकमा भनेको छ भनेर उहाँले भन्नुभयो होइन अनि परमेश्वरले जुन तरिकाको हाम्रो मेलमिलाप दिनुभएको छ रोमी 5 एकमा होइन त्यही तरिकाको हाम्रो मेलमिलाप मण्डलीमा हुनुपर्छ भनेर हामी जान्न सक्छौँ होइन अनि क्वेसन नम्बर 1 लागि चाहिँ होइन फेरि यहाँ दोहोरिएको छ होइन अनि त्यसको लागि चाहिँ हाम्रो सन्तोष प्रचार बोलाउन चाहन्छु क्वेसन नम्बर 1 लागि जय मसी खासै प्रश्न उत्तरहरू त लेखेको छैन मण्डली भनेको हामी नै हामीले एकअर्कालाई उत्साह दिनु पर्दथ्यो र यो हाम्रा दिदीले भनेर जानुभयो त हाम्रो दिदीले मण्डलीको ग्रिक शब्द चाहिँ कोइनी नै थियो अनि धन्यवाद छ दिदी उहाँले मण्डलीको विषयमा एकदम महत्त्वपूर्ण बताएर जानुभयो कि होइन अनि मण्डली भनेको हामीहरू यो भवन होइन भन्ने कुरा उहाँले एकमात्र कुरा बताउनु भयो होइन एकदम महत्त्वपूर्ण थियो अनि हाम्रो एकजना दिदी बाँकी हुनुहुन्छ होइन उहाँलाई पनि म मौका दिन चाहन्छु सजिलो क्वेसन के आउँछ तपाईँले सङ्गतिको विषयमा हजुर क्लासमा हुनुहुन्थ्यो भने तपाईँले केही भन्न सक्नुहुन्छ सङ्गतिको विषयमा हामी यो क्लासलाई यहीँ अन्त्य गर्न चाहन्छ होइन अनि हाम्रो 10 क्वेसनको सबै भइसकेको छ उहाँले त्यो हाम्रो अमृत भाइले कलेक्ट गर्नुहुन्छ त्यो त सबैले त्यो दिनुहोला होइन अनि त्यो चेकअप भएर आउँछ अनि तपाईँहरूको एक्जाम यही हो होइन अनि त्यसपछि मैले यो कलेक्ट गरेर चाहिँ कहिले कस्तो भन्ने भयो त्यही अनुसार अनि त्यसपछि तपाईँहरूको ए प्लस बी प्लस ग्रेडिङहरू गरिनेछ होइन अनि तपाईँहरू सबैलाई धन्यवाद तपाईँहरूले एकदम राम्रो तरिकाले बताएको छ जतिले राम्रो तरिकाले भन्नुभयो होइन त्यो सबै टिचरले हेर्नुहुन्छ हाम्रो सरले हेर्नुहुन्छ होइन अनि उहाँले पनि गर्नुहुन्छ मैले मलाई पनि त्यसको नतिजाहरू निकाल भनेर भन्नुभएको छ त्यो म गर्नेछु होइन तपाईँहरूले आफ्नो जिम्मेवारी निभाउनु भएको भए त्यसको लागि धन्यवाद होइन आउनुहोस् हाम्रो यो क्लासमा हामीले यही अन्त्य गरौँ आउनुहोस् हामी प्रार्थना गरौँ अन्त धन्यवाद छ प्रभु यो क्लासमा हामीलाई सहायता गर्नुभयो प्रभु जतिले प्रभु तपाईँको विषयमा विभिन्न उत्तरहरू भन्नुभयो अनि त्यसको लागि धन्यवाद प्रभु अनि यो क्लासमा तपाईँको सहायताको लागि धन्यवाद प्रभु हरेक कुरा आज बाँच्नलाई यस प्रभुको नाममा हामी